राजनैतिक प्रशिक्षण र संगठनात्मक क्रियाकलापलाई गति दिने तमाम कमरेडहरू, जसमध्ये कमरेड यान प्रसाद गौतम आलो र रसकमल लगायतका थुप्रै कमरेडहरूको त्याग र बलिदानले यो भूमि सिन्चिएको छ र यो परिवर्तनमा काभ्रे जिल्लाको भूमिका इतिहासका स्वर्णिम अक्षरमा राम्रोसँग लेखिसकेको छ। काभ्रे जिल्लाको यो 5 खाल नगर आफैमा एउटा नमुना नगरको रूपमा विकसित हुँदैछ। यहाँ थुप्रै विकास परियोजनाहरू अगाडि बढ्दैछन्। यहाँबाट काठमाडौँसम्म सुरुङ मार्गको पनि कुरा चलिरहेको छ। भौतिक पूर्वाधारका थुप्रै कामहरू र नगर विकाससँग सम्बन्धित थुप्रै परियोजनाहरू यहाँ अगाडि आएका छन्, आउँदैछन्। मैले आज 5 खालको यो नमुना नगरको रूपमा विकास हुँदै गरेको नगर र तपाईँ यहाँका सबै प्रतिनिधि कमरेडहरू र जनसमुदायसँग उभिएर केही कुरा राख्दै गर्दा म सुरुमा नै के प्रतिबद्धता व्यक्त गर्न चाहन्छु भने काभ्रे जिल्लाको लागि र 5 खाल नगरको विकासको लागि सरकारको तर्फबाट र पार्टीको तर्फबाट ती सबै अधुरा परियोजना अगाडि बढाउने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। काभ्रेले जसरी क्रान्तिको लागि आफ्नो मूल्य चुकाएको छ, अब क्रान्तिपछि एउटा निर्माणको महाअभियानमा पनि काभ्रेले त्यो भूमिका पुरा गर्नेछ र काभ्रेले आफूले निभाएको भूमिका अनुसार क्रान्तिको प्रतिफल प्राप्त गर्ने अधिकार पनि काभ्रेले राख्दछ। यो कुरातिर पनि पार्टीको र मेरो ध्यान रहेको कुरा म तपाईहरुलाई विश्वास दिलाउन चाहन्छु। आज म यद्यपि यहाँ अघि नै कुरा आयो, म अहिले राष्ट्रिय राजनीतिको जो परिस्थिति छ त्यो परिस्थितिले यहाँ आएर एउटा नगरको वाइसिएल नेपालको सम्मेलनमा सहभागी हुने त्यति छुट त मलाई थिएन। यहाँबाट कमरेडहरू जानुभयो, हामीले राम्रो तयारी गर्दैछौँ। युवाहरूमा एउटा नयाँ उत्साह छ। अध्यक्ष कमरेड थोरै समयको लागि भए पनि गइदिनु भयो भने राम्रो हुन्छ भनेपछि काभ्रे जिल्ला 5 खाल तपाईहरुको अगाडि उपस्थित हुने मलाई पनि तीव्र इच्छा भयो। म तपाईहरुको अगाडि छु र म सुरुमै के कुराको निम्ति पनि तपाईहरुलाई बधाई भन्न चाहन्छु भने मैले काभ्रे छिरेदेखि नै वाइसिएल नेपालका कार्यकर्ताहरूले जो उत्साहको साथ मलाई र मेरो टिमलाई स्वागत गर्ने काम गर्नुभयो र यहाँसम्म आउँदा पनि मैले जे उत्साह देखेँ, मलाई विश्वास भएको छ कि तपाईहरु नयाँ सिराबाट पार्टी निर्माणमा सहयोग गर्ने प्रतिबद्धताको साथ यो नगर सम्मेलन सम्पन्न गर्दै हुनुहुन्छ। मेरो अग्रिम बधाई छ। तपाईहरु सबैलाई हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छु। कमरेडहरू, हामी नेपालको आधुनिक इतिहासमा एउटा युगान्तकारी परिवर्तनलाई अगाडि ल्याउन हामीले वीरता र बलिदानका थुप्रै कीर्तिमानहरू कायम गर्यौं। नेपालको इतिहासमा अविस्मरणीय, अर्को तुलनै हुन नसक्ने जनताको तहबाट यो देशका सबै उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदाय, देशभरि त्यस्ता ठाउँबाट हिजोको समाजले मान्छेलाई विभेदमा राखेर अपमानित गर्ने समुदायबाट वीरता र बलिदानका कीर्तिमानहरू कोरिए र परिवर्तनको एउटा निकै ठुलो वाहकको रूपमा, संवाहकको रूपमा तिनीहरू स्थापित भए। गाउँघरमा कसैले वास्तै नगरेका गरिब मजदुर किसानका परिवारबाट उत्पीडित दलितहरू, आदिवासी जनजातिहरू सबैतिरबाट, मधेसी मुस्लिम सबैतिरबाट घर परिवारबाट निक्लेर इतिहास निर्माणको निम्ति बलिदान गर्ने,
बन्दुक बोकेर समाजलाई नेतृत्व गर्ने कीर्तिमानहरू कायम गरे। अहिले पनि पुराना समाजका भनौँ पुराना पार्टीहरू यो कुरालाई पचाउन सकिरहेका छैनन्। गाउँघरका आफूले शासन गरेका र अपमानित गरेर राखेका मानिसहरू आएर विकटभन्दा विकट ठाउँबाट आएर मन्त्री बनेको, चिन्दै नचिनेका वर्ग समुदायका मान्छेहरू प्रधानमन्त्री बनेको, सभापति बनेको, जनप्रतिनिधि बनेको ती मानिसहरूलाई पचेको चाहिँ छैन। उनीहरूलाई कहाँका मान्छे आएर हामीमाथि शासन गर्न थाले भन्ने उनीहरूलाई परेको छ। म अहिले लामो व्याख्या त गर्न सक्दिनँ। हामी हिजो क्रान्तिकारी युद्धका क्रममा दुईटा रणनीति थिए। प्रतिक्रियावादीहरू, प्रतिक्रान्तिकारीहरूले माओवादीलाई घेरा हाल्ने, सखाप पार्ने, गाउँमा आगो लगाउने, बलात्कार गर्ने, आतंक मचाउने र सखाप पार्ने रणनीति थियो। अथवा छोटोमा भन्दा घेरा हाल्ने, सखाप पार्ने रणनीतिमा उनीहरू थिए। त्यही क्रममा हजारको ज्यान गयो। हामीले त्यसको प्रतिरोध गर्दा हामीले के भन्थ्यौँ भने घेरा तोड्ने र प्रतिरोध गर्ने, घेरा तोड्ने प्रतिरोध गर्ने यो हाम्रो रणनीति थियो। दुश्मनको रणनीति घेरा हाल्ने र सखाप पार्ने थियो। हाम्रो रणनीति घेरा तोड्ने र प्रतिरोध गर्ने रणनीति थियो। मैले जनयुद्धको पहिलो योजनादेखि अन्तिम योजना निर्माण गर्ने बेलासम्म यही प्रक्रिया एकपछि अर्को नयाँ उचाइमा उठेर गएको थियो। आज शान्ति सम्झौतापछि संविधान सभाबाट सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान बनिसकेपछि र हामीले यो देशमा एउटा शक्तिशाली कम्युनिस्ट पार्टी निर्माण गर्ने, सामाजिक न्यायसहित समाजवादको यात्रामा यो देशलाई अगाडि बढाउने भनेर फेरि एकचोटि निरन्तरतामा क्रम भङ्ग गर्ने कोसिस गर्यौँ। तपाईहरु सबैलाई थाहा छ, हामीले कम्युनिस्ट आन्दोलनको एकताको झण्डा उठायौँ। हामीले यो देशका सबै उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदायको एकताको झण्डा उठायौँ। हाम्रो राष्ट्रको स्वतन्त्रता र समृद्धिको झण्डा उठायौँ। तर प्रतिक्रियावादीहरूले फेरि पनि माओवादी पार्टी, माओवादी एजेन्डा र माओवादी नेतृत्वलाई फेरि पनि भिन्न परिस्थितिमा घेरा हाल्ने र सखाप पार्ने रणनीति पोहोर सालदेखि व्यापक रूपमा अगाडि ल्याए। तपाईहरुले देख्नुभयो, पहिलो प्रतिनिधि सभा विघटन गर्दा होस् या दोस्रो पटक प्रतिनिधि सभा विघटन गर्दा हो, टार्गेट चाहिँ माओवादी थियो। हामीले स्थापित गरेका एजेन्डाहरू थिए। हाम्रा महान शहीदहरू र बेपत्ता योद्धाहरूको त्याग र बलिदानबाट जुन राजनीतिक मूल्य, मान्यता र एजेन्डाहरू स्थापित थिए, ती एजेन्डाहरूलाई सखाप पार्ने रणनीति अन्तर्गत देशभरिका प्रतिक्रान्तिकारीहरू, प्रतिक्रियावादी जाली फटाहरू र देश बाहिरका पनि प्रतिक्रियावादी हस्तक्षेपकारीहरू सबै केपी ओली नामको निरङ्कुश, स्वेच्छाचारी र एकाधिकारवादी प्रवृत्तिलाई वरिपरि गोलबन्द भए र उनीहरूको टार्गेट माओवादी आन्दोलन, माओवादी एजेन्डा, सङ्घीय लोकतान्त्रिक गणतन्त्र र त्यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा आधारित संविधानलाई सखाप पार्नु र उनीहरूको टार्गेट थियो माओवादी नेतृत्वलाई सखाप पार्नु, उसलाई बदनाम गर्नु, उसलाई अपमानित गर्नु, उसलाई ह्युमिलिएट गर्ने कोसिस गत सालदेखि भएको मलाई लाग्छ तपाईँ काभ्रेली युवाहरूले र काभ्रेली जनसमुदायले नजिकबाट देख्नु भएको मैले महसुस गर्दछु। उनीहरूले फेरि पनि भिन्न परिस्थितिमा घेरा हाल्ने र सखाप पार्ने नै कोसिस गरे। हिजोको जस्तो बन्दुक लिएर मार्ने नै त स्थिति अहिले थिएन। हाम्रा एजेन्डाहरूलाई मार्ने, संविधानलाई मार्ने, हाम्रा शहीद र बेपत्ता योद्धा, घाइते, अपाङ्ग र लाखौं करोडौं जनताहरूले ठुलो वीरताको साथ स्थापित गरेका परिवर्तनका मुद्दाहरूलाई
सिद्ध्याउने षड्यन्त्र तिनीहरूको थियो र त्यसको मूलमा जति गरे पनि नसकिएको भनेर प्रचण्डलाई चाहिँ सिद्ध्याउने। तपाईहरुलाई थाहा छ कि छैन, पहिलोचोटि संविधान सभाको निर्वाचनमा धेरै पटक भौतिक रूपले नै सफाई गर्ने कोसिस भए। म रौँ धेरै पटक बचेको छु र कयौं ठाउँमा संविधान सभाको निर्वाचनको प्रचारमा जाँदा मैले विभिन्न जिल्लाहरूमा नजिकबाट ती घटनाहरू देखेको छु। र अहिले संसद विघटन गर्ने र यो संविधानलाई धराशायी पार्ने, संघीय लोकतान्त्रिक गणतन्त्रलाई निस्तेज पार्ने र अनि प्रचण्डलाई सखा पार्ने, किनकि प्रचण्डलाई सखा पार्ने भनेको प्रचण्ड व्यक्तिलाई सखा पार्ने कुरा होइन। यो परिवर्तनको निम्ति आन्दोलनमा सहभागी सम्पूर्ण जनतालाई सखा पार्ने, उनका इच्छा आकांक्षा र भावनालाई सखा पार्ने कुरा थियो। र हामीले स्थापित गरेका राजनैतिक मान्यताहरू संघीय लोकतान्त्रिक गणतन्त्रदेखि धर्मनिरपेक्षतासम्म, किनकि हामीले धर्मनिरपेक्षता भन्दा धार्मिक स्वतन्त्रताकै कुरा गरेको हो। हामी जनताको धार्मिक आस्थालाई अपमान गर्नेवाला होइनौँ। जनताको धार्मिक आस्थालाई हामी सम्मान गर्छौँ। तर राज्यले कुनै धर्मलाई काखामा राख्ने, कोही धर्मलाई पाखा लगाउने काम गर्न हुँदैन। लोकतन्त्रको एउटा आधारभूत मान्यता के हो भने राज्य सबै धर्मप्रति समान व्यवहार गर्ने हुनुपर्छ भन्ने विश्वव्यापी मान्यता हो। हामीले त्यो मान्यता लिए बापत हामीलाई आक्रमण गर्ने कोसिस भयो। हामीलाई कुनै तरिकाले कमजोर पार्ने। तपाईहरुले देख्नुभयो, पहिलो पटक संविधान सभाको निर्वाचनपछि, पहिलो संविधान सभाबाट संविधान नबनेपछि हाम्रो पार्टीलाई विभाजित गर्न निकै ठुलो कसरत भयो। यसो हेर्दा त हाम्रा नेताहरू आपसमा विवाद गरेर पार्टी विभाजन भएको देखिन्छ। तर मैले हिजोको जनयुद्धको कमान्डरको हैसियतले, शान्ति सम्झौताको एउटा हस्ताक्षरकर्ताको हैसियतले, संघीय लोकतान्त्रिक गणतन्त्र स्थापित गर्न नेतृत्व गर्ने एउटा जनताको छोराको हैसियतले मैले नजिकबाट के देखेको छु भने माओवादी पार्टी फुटाउनको निम्ति र माओवादीको मूल नेतृत्वलाई कमजोर पार्नको निम्ति निकै ठुलो लगानी भयो यो देशमा। साथीहरूलाई लाग्यो प्रचण्ड बिग्रियो, साथीहरूलाई लाग्यो अब प्रचण्डबाट क्रान्तिको नेतृत्व हुँदैन भन्ने लाग्यो। त्यो ठान्ने साथीहरूलाई म अहिले केही भन्न गइराखेको छैन। ती साथीहरूलाई त्यस्तो सोच्ने स्वतन्त्रता छ। तर मैले नजिकबाट देखेको कुरा के हो भने हाम्रो पार्टीलाई कमजोर पार्नको लागि विदेशी साम्राज्यवादी शक्तिहरू, प्रतिक्रियावादी शक्तिहरू र देशभित्रका शक्तिहरू कसरी लागे, कसरी उनीहरूले ठुलो लगानीको साथ आपसमा विभ्रम पैदा गर्ने षड्यन्त्र गरे भन्ने कुरा मैले सबभन्दा नजिकबाट देखेँ। त्यो पीडालाई, त्यो तनावलाई सबभन्दा नजिकबाट मैले झेलेँ। आज हामी देख्छौँ, म खुसी पनि व्यक्त गर्न चाहन्छु, आज फेरि ती सबै साथीहरू अन्ततः माओवादीकै लाइन ठिक रहेछ, अन्ततः प्रचण्डले नै यो देशको रक्षा गर्दो रहेछ भन्ने ठाउँमा आउने अवस्था बन्यो। अहिले सबै हामीहरू छलफलमा छौँ। किरणजीहरूसँग छलफल चलिराखेको छ, विप्लवसँग छलफल चलिराखेको छ, बाबुरामजी, उपेन्द्रजीहरूसँग त हामी गठबन्धनमा नै छौँ। हामी छिटै एउटै केन्द्र बनाउने कुरा गरिराखेका छौँ। मोहन विक्रमहरूसँग हामी छलफलमा छौँ। मेरो लागि योभन्दा खुसीको कुरा अरू हुन सक्दैन। परार साल हामी 10 वटा पार्टी त फेरि एकीकरण गऱ्यौँ। अहिले तपाईहरु जो नेताहरूको टिम देख्नुहुन्छ, हामी फेरि एकताबद्ध भएका टिमहरू छौँ र आज देशैभरि फेरि माओवादीमा केन्द्रित हुने, माओवादीसँग एकताबद्ध हुने एउटा लहर सुरु भएको छ र त्यो लहरको एउटा उदाहरण काभ्रे जिल्ला पनि हुँदैछ। म तपाईहरु सबैलाई धन्यवाद भन्न चाहन्छु।
मैले सुनेको छु यी खानी खोला गाउँपालिकाबाट एमालेको विकृति र विसङ्गतिका विरुद्ध विद्रोह गर्दै स्वयं एमालेका कार्यकर्ता र अन्य पार्टीका कार्यकर्ताहरू माओवादीमा केन्द्रित भएको समाचार भर्खरको समाचारमा मेरो ध्यान गएको छ। म तपाईँ काभ्रेली पार्टीका नेता कार्यकर्ता साथीहरूलाई बधाई भन्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु। तपाईँहरू अगाडि बढ्नुहोस्। म के कुरा विशेष रूपले अपिल गर्न चाहन्छु भने आजको दिनमा, आजको कालखण्ड, इतिहासको आजको कालखण्डमा माओवादी केन्द्र कमजोर भयो भने सङ्घीय लोकतान्त्रिक गणतन्त्र मात्रै धरापमा पर्दै छैन। यदि माओवादी बलियो भएन, माओवादीले आफूलाई रूपान्तरण गरेर जनतासँग एकाकार भएन भने यो देश नै खतरामा छ। यो कुरा म तपाईँहरूसँग अपिल गर्न चाहन्छु। हामीले नेपालको राष्ट्रिय स्वाधीनताको निम्ति, नेपाली जनताको मुक्तिको आकाङ्क्षालाई सम्बोधन गर्नको निम्ति र सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षाको निम्ति र अझ यसलाई संविधान संशोधनद्वारा अझ विकसित र परिवर्धन गर्नको निम्ति माओवादी बाहेक यो देशमा यो कालखण्डमा अरू कुनै पार्टी छैन, अर्को कुनै विचार छैन। यो म कुनै आवेग आएर भन्दै गरेको होइन, यो म कुनै आग्रह र पूर्वाग्रहले भनेको होइन। मैले नजिकबाट कालको मुखमा गएर त्यो सबै देखेर आइसकेपछि मैले अघि भने प्रतिक्रान्ति गर्ने निकै ठुलो डिजाइन भयो। जसरी जनयुद्धको बेलामा हामीलाई घेरा हाल्ने र सखाप पार्ने भनेर त्यति बेलाको शाही सेनादेखि त्यति बेलाको राज्य सरकार सम्पूर्ण तागतको साथ र विदेशबाट अत्याधुनिक हतियार ल्याएर गाउँघरमा हाम्रा गरिब मजदुर किसान, हाम्रा गरिब र उत्पीडित सबै जात जाति भाषा भाषीमाथि दमन चक्र चलाएका थिए। त्यस्तै प्रकृतिको दमन गर्ने उद्देश्यका साथ प्रतिनिधि सभा विघटन गरिएको थियो। तपाईँहरूले सुन्नुभयो त्यति बेला बडो डरलाग्दो सेटिङ भन्ने शब्द सबैले सुन्नुभएको। साँच्चै सेटिङ देखिन्थ्यो विदेशीहरूसँग। केपी ओलीको सेटिङ। केपी ओली राष्ट्रिय आत्मसमर्पणवादी प्रतिक्रान्तिकारी फासिस्ट प्रवृत्तिको प्रतिनिधि हो। त्यसको वरिपरि कसरी विदेशी शक्तिहरू केन्द्रित हुँदा रहेछन् भन्ने मैले नजिकबाट देखेँ, सबैभन्दा नजिकबाट देखेँ। कतिपयले मलाई भन्छन् यस्तो केपी जस्तो निरङ्कुश फासिस्ट र अन्तर्राष्ट्रवादी या राष्ट्रिय आत्मसमर्पणवादी दक्षिणपन्थीसँग किन एकता गरे त भनेर पनि मलाई साथीहरूले भन्ने गर्नुहुन्छ। यो एकता गर्नै हुने थिएन भन्ने पनि गर्नुहुन्छ। मैले भने मैले केपी गुटभित्र या हिजोको एमाले भित्र हजारौं क्रान्तिकारी नेता कार्यकर्ता पनि छन्। हामी एकताको बाटो गयौँ र हामी केही वर्ष शान्तिपूर्ण र प्रतिस्पर्धाकै बाटो जानु छ भने कम्युनिस्ट आन्दोलनलाई बलियो बनाउनको निम्ति र यो देशलाई सामाजिक विकास, आर्थिक विकास र समृद्धि मार्फत समाजवादतिर लैजानको निम्ति बलियो कम्युनिस्ट पार्टी चाहिन्छ भनेर मैले सपना देखेँ र मैले त्यसको निम्ति जोखिम उठाएँ। र मलाई के विश्वास थियो भने यदि पार्टी विभाजन नगरिएको भए, हामीले गरेको होइन पार्टी विभाजन। कतिपय साथीहरूलाई लाग्छ पार्टी फुट्यो भने फुटेको होइन, हामी फुटेको होइन। हामीले केपी प्रवृत्तिमाथि विजय प्राप्त गरेको। काभ्रेली साथीहरू ख्याल गर्नु होला, केपी जस्तो निरङ्कुश अहङ्कारी दम्बीलाई हामीले पार्टीबाट 70% केन्द्रीय सदस्य मिलेर निकालिदिएको हो। तपाईँहरूले यो कुरा गहिरो गरी बुझ्न जरुरी छ। कोहीले भन्छन् केपी नै के चालझेल गरेर आफै आउँछ भने होइन। केपी जति बुद्धि नभएको नेता मैले कोही पनि देखेको छैन। यति ठुलो उसलाई अवसर थियो चुप लाएर एकताको बेलामा जे सहमति भएको थियो, समझदारी भएको थियो, त्यो पालन गरेको भए केपी ओली नेपालको इतिहासमा एउटा महान नेता हुने अवसर थियो। तर गिदीभित्र गोबर भरिएपछि चाहिँ केही लाग्दैन।
त्यसकारण हामी हारेको पनि होइन, हामी पार्टी फुटेको पनि होइन। यो कुरा त प्रमाणित छ। किनभने जब केपी कुनै हालतमा पनि नसच्चिने र विदेशीको अगाडि आत्मसमर्पण गरेर आफ्नै पार्टीभित्रका सहयोद्धामाथि अपमान र षड्यन्त्र गर्ने कुरा उदाङ्गो भयो। तपाईँहरूले देख्नुभयो, मैले 19 पृष्ठ लामो केपी प्रवृत्ति भनेको के हो, विचारको हिसाबले यो मार्क्सवादी होइन, कम्युनिस्ट होइन, यो सामन्ती हिन्दू अतिवादी हो। तपाईँहरूले जलहरी चढाएको त सुन्नुभयो। मेरो निर्वाचन क्षेत्रमा लएर राम सीता हनुमान राखिदिएका छन्। अब म राम सीता हनुमानसँग लड्न त जाने कुरा आएन। अनि यो कम्युनिस्टले यस्तो काम गर्छ त। अनि विदेशीको अगाडि आत्मसमर्पण गरेर आफ्नै पार्टीसँग भएको सहमति तोड्ने भएपछि 19 पृष्ठ लामो मैले दस्तावेज लेखेँ र मैले केपी प्रवृत्ति एउटा कम्युनिस्ट विरोधी, मार्क्सवाद विरोधी, जनविरोधी, राष्ट्र विरोधी प्रवृत्ति हो, एउटा निरङ्कुश दम्भी सामन्ती प्रवृत्ति हो भन्ने कुरा प्रमाणित गरे। तपाईँलाई लाग्छ होला यो प्रचण्डले गर्न त गर्यो, तर खोइ त केपी त प्रधानमन्त्री रहिराख्यो भन्ने पनि त्यति बेला लाग्यो होला। तर मेरो दाबी के छ त, म तपाईँहरूसँग के भन्न चाहन्छु भने उसलाई हामीले 70% हामी भयौँ। एमालेको पनि बहुमत, स्थायी समितिको 2/3 बहुमत सहित हामीले केपीलाई पार्टीबाट निष्कासन गरेको हो। बडो गम्भीरताको साथ, आत्मविश्वासको साथ, आक्रामक ढङ्गले गाउँ गाउँमा गएर भन्नु होला यो कुरा। केपी हरुवा हो, केपी भगौडा हो। केपीलाई भगौडा पनि भन्न सकिन्छ। कम्युनिस्ट आन्दोलनबाट भाग्यो, मार्क्सवादबाट भाग्यो, समाजवादी बाटोबाट भाग्यो भन्न सकिन्छ। अब विचित्रको छ त्यो त, तर म त्यतापट्टि अलि लामो जान्न। तपाईँहरूलाई यति भन्न चाहन्छु, हामीले उनलाई उनको मार्क्सवाद विरोधी, समाजवाद विरोधी, जनविरोधी र राष्ट्र विरोधी चरित्रलाई उदाङ्गो पारेर हामीले उसलाई पार्टी सदस्यबाट निष्कासन गरेको हो। त्यसकारण हामी विजेता हौँ, ऊ हरुवा हो भन्ने कुरा दिमागमा राख्नु होला। एउटा अर्को, हामीले खालि पार्टीको केन्द्रीय समितिको अत्यधिक बहुमतबाट हराएको मात्रै होइन, त्यहाँ एमाले र एमाले के माओवादी सबै हामी एकै ठाउँमा थियौँ र मात्रै त हामीले हराउन सके हो। जलनाथ माधवदेखि अहिले घनश्याम योगेश के नाम भएका अहिले गएर केपीसँग आत्मसमर्पण गरे। बडो दया लाग्छ ती साथीहरूलाई देख्दा। तैपनि मलाई के लाग्छ भने ती ढिलो छिटो त्यहाँबाट ती पनि निक्लिन्छन्, त्यहाँ बस्ने ठाउँ चाहिँ छैन त्यहाँ। तर जे होस्, त्यो खालि राजनैतिक रूपबाट पार्टीबाट मात्रै होइन, उनले गरेको कुकर्मको लागि हामीले उनलाई संसदीय दलको नेताबाट पनि, संसदीय दलको नेताबाट हटायौँ हामीले। संसदीय दलका बहुमत सांसदहरू, प्रतिनिधि सभाका सदस्यहरूको हस्ताक्षर सहित दल नेताबाट उनलाई हटाएर सर्वसम्मतले मलाई दल नेता चुनेर प्रधानमन्त्रीबाट हटाउने प्रक्रिया सुरु गरेका थियौँ हामीले। किन हामी कसरी कमजोर भयौँ? कतिपय साथीहरूलाई खोइ के फाइदा भयो? फाइदा देख्छु मैले चाहिँ। केपी ओलीलाई हामीले एक्सपोज गऱ्यौँ। अहिले माधवजी झलनाथजीको अर्को पार्टी बनेको छ। त्यो पार्टी चाहिँ बनाउनेमा हाम्रो कम मेहनत चाहिँ छैन। तपाईँहरू पनि ती सबै साथीहरूसँग सहज ढङ्गले यहाँ कति छन्, कस्तो छ त्यो तपाईँहरूलाई बढी थाहा छ। तपाईँहरू उनीसँग सहकार्य बढाउनु होला। मैले अहिले नाम लिएँ नि, चाहे किरणजी हो, चाहे विप्लवजी हो, चाहे मोहन विक्रमजी हो, चाहे बाबुरामजीहरू होस्, ती सबैसँग हार्दिकतापूर्वक अन्तर्क्रिया बढाएर लानु होला। हामी केन्द्रमा बढाइराखेका छौँ। अब यहाँ मैले चाहिँ केपीजीलाई फेरि एउटा अर्थमा उहाँको चाहिँ क्षमता रहेछ भन्ने पनि गरेको छु, तपाईँहरूले पनि सुन्नु भएको छ।
झुटो बोल्न सिपालु हुने क्षमता चाहिँ केपी ओलीको छ। नक्कली कुरा गरेर मान्छेलाई अलिकति चकमा दिन चाहिँ तिनको त्यो क्षमता चाहिँ बडो काइते कुरा गरेर उखान टुक्का गरेर के हो भन्ने पार्ने क्षमता क्या। बुर्जुवाहरू र प्रतिक्रियावादीको एउटा क्षमता के हो भने सार चाहिँ एकदम नराम्रो हुन्छ, विकृत हुन्छ, रूप चाहिँ बडो राम्रो देखाउँछ। तपाईँहरूले हेर्नु नि बजारमा सामान किन्न जाँदा भित्र त अब रक्सी छ, राम्रो कुरा होइन स्वास्थ्यको लागि, तर बाहिर चाहिँ कति राम्रो लेबल लगाएको हुन्छ क्या, ब्ल्याक लेबल अरे के ब्लू लेबल। अब राम्रो केटीको तस्बिर हेरिराखौँ जस्तो, अब खाँदा बिग्छ त्यहाँभित्र त। यो बुर्जुवाहरूको विशेषता हो। प्रतिक्रियावादीहरूले रूप राम्रो देखाउन सिपालु, सार चाहिँ विकृत गए गुज्रेको, यो प्रतिक्रियावादीको विशेषता हो। सर्वहारा श्रमजीवीको रूपसँग त्यति मतलब हुँदैन। उनीहरूको मन सफा हुन्छ, कुरा सिधा हुन्छ, सिधा जनताको सेवा गर्ने, जनतासँग मिल्ने हुन्छ, तर रूप चाहिँ सजाउनेतिर त्यति धेरै ध्यान सर्वहारा श्रमजीवीको जाँदैन। हेर्नुहोस् न, अब बडो विचित्र क्या। केपी ओली प्रधानमन्त्री भएदेखि एउटा भन्ने गरेका छन्, मैले त्यसलाई दोहोऱ्याउने गरेको छु, म भ्रष्टाचार गर्दिनँ, गर्न पनि दिन्न। कति राम्रो स्टेटमेन्ट क्या। योभन्दा राम्रो त स्टेटमेन्टै हुन्न। भ्रष्टाचारका विरुद्ध योभन्दा अरू शब्द के बोल्न जाने। म गर्दिनँ, गर्न नि दिन्न भनेपछि त्योभन्दा राम्रो त कुरै हुन्न। तर त्यो उनले किन भन्छन् भने आफूले गरेको भ्रष्टाचारलाई ढाकछोप गर्ने षड्यन्त्र अन्तर्गत गर्छन् तिनले। तपाईँहरू काभ्रे जिल्लामा त 70 करोडको कथा त सुन्नु भएकै छ। 70 करोडवाला कुरा प्रमाणित रूपले आयो। यस्तै कार्यकर्ताहरूको एउटा भेलामा केपी र म सँगै थियौँ। मैले यस्ता व्यथिति र विकृतिहरूलाई त रोक्न पर्छ भनेर बोले। उनले चाहिँ होइन, उसको चाहिँ गल्ती नै छैन, यहाँ अर्काले षड्यन्त्र गर्यो भनेर त्यसलाई बचाउनु, भ्रष्टाचारीलाई बचाउनको निम्ति नाङ्गै। अनि त्यो भ्रष्टाचार गर्दिनँ, गर्न पनि दिनको केही अर्थ भयो त? मैले चुनौती दिएको छु। म 2 चोटि प्रधानमन्त्री म पनि भएँ यो देशमा। पहिलोचोटि प्रधानमन्त्री हुँदा झन्डै हाम्रो लागि, तपाईँ हामी माओवादीको लागि अलि झिलिमिली जस्तो भयो क्या। के भयो कि भर्खर युद्धबाट बन्दुक खेलाउँदै आइया छ। एकैचोटि चुनाव जित्न पनि बम्पर जित्यो, फेरि अलिअलि जित्या बारी हुन्थ्यो। ठुलो जित हासिल गर्यो, स्वाटै बालुवाटार पुगियो। यो के हो कसो हो भनेर बुन्न खोज्दै 9 महिना बित्यो, अनेक जालजेल भयो, छोड्न पर्ने स्थिति आयो। तर मेरो एउटा कुरा के छ भने त्यति बेला कोही नेपाली कसैले पनि एक शब्द भ्रष्टाचार भन्ने शब्द उच्चारण गर्ने मौका पाएन। मेरो पहिलो 9 महिने कार्यकाल नेपालको इतिहासमा त्यति स्वच्छ शासन अर्को अहिलेसम्म भएकै छैन। म दोस्रो चोटि त अस्ति भर्खरै प्रधानमन्त्री भएको हो नि। त्यो बेला पनि 9-10 महिना मैले गरेँ। मैले 2-3टा ठुला कामहरूको नेतृत्व गरेँ। मैले एउटा त निर्वाचनतिर देशलाई लैजाने, अर्कोतिर नेपालमा मधेस पहाड हिमाललाई एकताबद्ध राख्ने, राष्ट्रिय एकता कायम राख्ने, अर्कोतिर हाम्रा 2टा विशाल छिमेकीहरूसँग सन्तुलित सम्बन्ध बनाउने जस्ता निकै ठुला कामहरू र अनि विकास तपाईँहरूले देख्नुभयो 25 वर्ष यताको सबभन्दा धेरै विकास 7.5% विकास चाहिँ त्यही बेला भयो। तर त्यति बेला पनि भ्रष्टाचार भयो सरकारबाट, मन्त्रीबाट भन्ने कहीँ कतै पत्रिका पल्टाएर कसैले लेख्नै सकेन, कसैले उच्चारण गर्नै सकेन। तर केपी ओलीको बेलामा भ्रष्टाचार बाहेक केही पनि भएन। सुरुदेखि भ्रष्टाचार। कोभिड-19 भयो, जनता कोभिडको आतंकबाट प्रताडित भए, मान्छे मर्न थाले, भ्याक्सिन चाहियो, अरू स्वास्थ्य सामग्री चाहियो, त्यसैमा भ्रष्टाचार। जहाज ल्याउने कुरा त्यसैमा भ्रष्टाचार। यति तपाईँहरूले सुन्नुभएको छ। ओम्नी तपाईँहरूले सुन्नुभएको छ। 70 करोड तपाईँहरू नै भुक्तभोगी हुनुहुन्छ, देखिराख्नु भएको छ। जाँदै ती स्टेटमा करोडौँको भ्रष्टाचार, अरबौँ लिएर गयो भन्ने मान्छे छ।
अनि यस्ता ढोंगी र पाखण्डी मान्छेले आफूलाई फेरि हामी जनताका हौं अब अनौठो अनौठो गर्ने भएर आए। हेर्नुहोस् यिनी त हामीले उनको यो सबै व्यथिति गैर मार्क्सवादी चरित्र, निरङ्कुश फासिस्ट चरित्र, राष्ट्रिय आत्मसमर्पणवादको भण्डाफोर गर्यौं। हामीले गठबन्धन बनायौं। अब यो निरङ्कुश प्रवृत्तिलाई परास्त गरिएन भने देश र जनता झम बर्बाद हुने भयो भन्ने ठानेर हामीले गठबन्धन गर्यौं र केपी ओलीलाई घोडाबाट पछारियौं। घोडाबाट पछारे हो केपीलाई, अनि बालुवाटारबाट निकालेर बालकोट पुर्याइयो। तर यो उल्टो बुद्धि मान्छे त के हुन्छ भने हामी मर्यौं भने मलामी जाँदा त हामी सबैको अनुहार मलिन हुन्छ, आँखामा आँसु हुन्छ धेरैको, बडो चिन्तामग्न भएर गइन्छ नि। मान्छे लास लिएर जाँदाखेरि हाँस्दै नाच्दै त गइँदैन नि। अनि जन्त जाँदा कोही रुँदै गयो भने त्यसलाई त अनौठो देखिन्छ नि। के को जन्त जानु छ, नाचगान बाजा बजाएको छ। तर हाम्रो केपी प्रवृत्ति भने कस्तो प्रवृत्ति रहेछ भने अब बालुवाटारबाट बालकोट जाने भने त प्रधानमन्त्रीको त लास लिएर गए जस्तै हो नि राजनीतिक रूपमा। अब उनले करोडौं खर्च गरेर बाजा ल्याएर जुलुस निकालेर कयौं करोड खर्च गरे हामी त्यो दिन मानव जितेर बालकोट गए जस्तो, जन्त गए जस्तो पो छ उनलाई भने। यो सबै जे भयो मैले यो रूपमा भने पनि कमरेडहरू र साथीहरू के बुझ्नु होला भने निकै ठुलो प्रतिगमनको डिजाइनलाई हामीले असफल पार्न पर्यो। मैले के तुलना गर्दै थिएँ भने हिजो जनयुद्धको बेलामा हामीले घेरा हाल्ने र सघाव पार्ने रणनीतिका विरुद्ध घेरा तोड्ने र प्रतिरोध गरेका थियौँ र हामीले जित्दै गएका थियौँ। अहिले पनि संसद विघटन गर्नेलाई मैले के भने यो संसद विघटन गर्ने अधिकार संविधानले प्रधानमन्त्रीलाई दिएकै छैन। अहिले हाम्रो यो नयाँ संविधानले संसदभित्रैबाट, प्रतिनिधि सभाभित्रैबाट सरकार बनाउने सम्भावना रहँदासम्म विघटन प्रधानमन्त्रीले गर्न नपाउने बनाएको छ। हामीले सचेत रूपले बनाएको हो त्यो, तर विघटन गरियो। म पहिलोचोटि संसदीय दलको बैठक विघटनको घोषणा गरेपछि बसेर मैले भने हामी मरेकै छैनौँ, केपी ओलीले मरेको घोषणा गर्यो। अब तपाईँ हामीले केपीले मरेको घोषणा गरे, हामी मर्यौँ भने त हामी मर्यौँ, तर हामीलाई संविधानले त मारेको छैन, हाम्रो ऐन कानुन र व्यवस्थाले त मारेको छैन। फेरि हामी मरेकै छैनौँ, हामी यहाँ जिउँदैछौँ। हामी आफू मरेको छैनौँ भनेर उठ्यो भने केपीले गरेको गलत घोषणा सच्चिन्छ र फेरि पुनर्स्थापना हुन्छ र हामी जान्छौँ। होइन हामी आफै अब मर्यौँ हामी त भनेर आफैले लत्तो छोडियो र मरेको घोषणा आफैले गरियो भने त हारियो। तपाईहरुले देख्नुभयो हामी पुसको जाडोमा माइतीघर मण्डलाको चिसो पिचमा हामी पलेटी कसेर बसेको तपाईहरुले देख्नुभयो। कतिपयले बिचरा प्रचण्ड भने, मैले त्यो पनि केपीकै मान्छेले भनेको सुने मैले। बिचरा हेर त कतै चिसो छिडी के पिचमा पुसको जाडोमा पलेटी कसेर बसेको छ भने। मैले भनेको पनि तपाईहरुले सुन्नुभयो, मलाई गर्व छ। म फेरि जनताको साथमा गएँ, म फेरि जनयुद्ध सुरु गर्ने ठाउँमा पुगेँ। यसको लागि मैले प्रतिक्रान्तिकारीहरूलाई त्यस अर्थमा नकारात्मक धन्यवाद भन्छु। हामीलाई अलिअलि फोहोर मैला लाग्न खोजेको थियो, अब जनता भठा पुर्याइदियो तिमीहरूले। र मैले भने हामी अब यो घेरा तोड्छौँ। तपाईहरु त्यसका विरोधमा तपाईहरुले पनि यहाँ आन्दोलन गर्नुभयो। यहाँबाट काठमाडौँमा पटक पटक विशाल र्यालीहरू भए, सभाहरू भएर माघ 28 गते पुग्दा त जनसागरै ओर्ल्यो। झन्डै झन्डै 62-63 को आन्दोलनको बेला जस्तै या भर्खरै हामी शान्ति सम्झौतामा पछि गरेको आम सभा जस्तै देखियो। र मैले त्यहाँबाट चुनौतीको रूपमा भने, खबरदार यो विघटन धेरै चर्को पर्नेछ प्रतिक्रान्तिकारीहरूलाई। नेपाली जनता विजयी हुँदै आएको छ, नेपाली जनता जागिसकेको जनता हो। अब कुनै हालतमा पछि हट्ने छैन।
मैले अदालतमा न्यायाधीशहरूलाई बडो विनम्रतापूर्वक भने, न्यायाधीशजीहरू हेर्नुहोस्, जनता के भन्छन्, जनताको यो आवाजलाई बेवास्ता नगरियोस्, जनताको यो सागरलाई केही होइन भन्ठानियो भने परिणाम के हुन्छ विचार गरियोस्। तपाईँहरूले पनि सुन्नु भएको छ र हामीले जित्यौँ। दोस्रो पटक फेरि विघटन। अब हामी फेरि त्यसरी लाखौँ जनता ल्याउन बडो गाह्रो। कोभिड-19 चारैतिर मान्छेहरूको मृत्यु भइराखेको छ, जतासुकै आइसोलेसनमा छन् मान्छेहरू, भेन्टिलेटरमा छन्, आइसियुमा। जुलुस निकाल्न नि गाह्रो, अर्को बुद्धि निकाल्न पर्यो। अब मैले पहिला हेर्नुहोस् है, यो कुरा साँचो हो, तपाईँहरूले सुन्नुभएको होला। पहिलोचोटि हामीले गठबन्धन गरेर चुनाव लडियो। एमाले हामी पार्टी त अलग अलग थियौँ हामी। मलाई नेपाली काङ्ग्रेसका नेताहरूले, अब शेरबहादुरजी समेतले, मधेसी नेताहरूले हामी तपाईँलाई सपोर्ट गर्छौँ, तपाईँ 5 वर्ष प्रधानमन्त्री बन्नुहोस्, यो गठबन्धन छोड्नुहोस्, अब चुनाव जित्नुभयो, सिद्धियो गठबन्धन भन्नुभएकै हो। लिखित रूपमा हस्ताक्षर गरेर दिन्छौँ भन्नुभयो। मैले उहाँहरूलाई, तपाईँहरूलाई धन्यवाद, मलाई 5 वर्ष प्रधानमन्त्री बनाउने र त्यसको निम्ति काङ्ग्रेसले सबै भोट, मधेसी केन्द्रित दलले सबै भोट मलाई दिने र बहुमत पुर्याउने कुरा गर्नुभयो। त्यसको लागि त तपाईँहरूलाई धन्यवाद। तर मैले नेपाली जनताको सामु कम्युनिस्ट आन्दोलनको एकताको बाचा कबुल गरेर चुनाव लडेको हो, वाम गठबन्धनको लागि लडेको हो। म जनतालाई धोका दिन सक्दिनँ, मलाई प्रधानमन्त्री चाहिएन। यो एउटा ऐतिहासिक तथ्य हो। म प्रधानमन्त्रीको निम्ति राजनीतिलाई र जनतालाई धोका र विश्वासघात कल्पना पनि गर्न सक्दिनँ भने मैले भने। तर अहिले केपी निरङ्कुश भएपछि, प्रतिक्रान्तिकारी भएपछि, राष्ट्रिय आत्मसमर्पणवादी भएपछि, 2.5 वर्ष प्रधानमन्त्री भन्ने सहमति तोडेपछि, पालो पालो अध्यक्ष भन्ने सहमति तोडेपछि र विदेशीको गाडी खुँडा टेकेपछि मैले विद्रोह गर्नुपर्ने भयो त्यो प्रवृत्तिसँग। र यो दोस्रो संसद विघटनको बेलामा मैले धेरै मेहनत गरेको छु कमरेड। अब अघिल्लो पटक मलाई प्रधानमन्त्री 5 वर्ष खानुहोस् भन्न आउँदा म मानिनँ, किनभने जनताको अगाडि त कमिटमेन्ट गरिएको छ नि। एउटा राजनीति भने त एउटा नैतिकता निष्ठाको कुरा पनि हो नि। त्यसो भएर म मानिनँ। तर यो पटक म शेरबहादुरजीसँग गएर हात जोडेँ, प्रधानमन्त्री भइदिनुहोस्, म साथ दिन्छु। तपाईँ विचार गर्नुहोस् त, यो घटनाक्रम बडो विचित्र लाग्छ नि। माधवजी र म हो अझ बढी गरेको चाहिँ। माधव नेपाल र मैले गठबन्धन बनाऊँ, यो चाहिँ संसद विघटन गर्ने प्रवृत्तिलाई परास्त गरौँ, तपाईँ प्रधानमन्त्री हुनुहोस्। अहिले उहाँ साँच्चै प्रधानमन्त्री हुनुभयो, हामी गठबन्धनमा छौँ र हामी अगाडि गइराखेका छौँ। र चाहिँ बालुवाटारबाट बालकोट सारियो तानाशाहलाई के गरियो? यो पनि घेरा तोड्ने र प्रतिरोध गर्ने तरिका हो। उनीहरूले पनि घेरा हाल्ने र सखा पार्ने कोसिस गरे, हामीले घेरा तोड्ने र प्रतिरोध गर्ने कोसिस गऱ्यौँ, सफल हामी भयौँ, उनीहरू परास्त भए। अहिले पनि खतरा टरिसकेका छैन। म फेरि यो कुरा पनि भन्छु, खतरा टरि चाहिँ सकेका छैन। यो गठबन्धन तोड्न अनेक षड्यन्त्रहरू भइराखेका छन्। हिजो बेलुका मात्रै पनि हामी गठबन्धनका शीर्ष नेताहरूको बैठक थियो बालुवाटारमा। सबै षड्यन्त्रबारे समीक्षा गरियो र हामीले के सङ्कल्प गरेका छौँ भने जस्तो सुकै मूल्य चुकाउन परे पनि चुकाउने, हरेक पार्टी जस्तो सुकै त्याग गर्न पनि तयार हुने, अर्को चुनावसम्म गठबन्धन बनाएरै चुनाव लड्ने, तर गठबन्धन कमजोर हुन नदिने हामीले त्यो सङ्कल्प गरेका छौँ। हामीले त्यो सङ्कल्प गरेका छौँ। मैले अहिले सुरुमा भने वामपन्थीहरूको हकमा हिजोका पूर्व माओवादीहरू साथीहरू, मैले सुरुमा मैले भने आजभोलि म सबै साथीबाट त्यही भाषा सुन्दा मलाई खुसी लागेको छ। यो गठबन्धन बनाउने बेलामा एउटा ठुलो बैठक थियो नेताहरूको। त्यो बैठकमा एकजना काङ्ग्रेसको नेताले मलाई सोध्नुभयो, कमरेड प्रचण्ड
तपाईँले केपीसँग एकता गरेर के पाउनु भयो? हामीले त नगर्नुहोस् भनेको थियौँ त्यो बेला भन्नुभयो क्या उहाँले। मैले अब के त्यो लामो व्याख्या गरेर भन्ने त कुरा भएन, के भन्ने। मैले भने मैले अरू त केही पाइनँ, ज्ञान पाएर आएँ भने मैले ज्ञान प्राप्त भयो। यो ज्ञान थोरै पैसाले पाउने कुरा होइन, यो एकता गरेर मात्रै पाइन्थ्यो, मैले पाएर आएको छु। अब यो ज्ञान तपाईँहरू सबैलाई काम लाग्छ। म यो ज्ञान तपाईँहरूलाई बाँड्न आएको भने मैले आजभोलि म यसो हेर्छु, माओवादीबाट अलग भएर यो गर्छु र त्यो गर्छु भनेर जानुभएको थियो नि साथीहरू, अहिले त सबैले ज्ञान प्राप्त गर्नुभएको छ। सबैले ज्ञान प्राप्त गर्नुभएको छ र भन्नुभएको छ हामी अब मिल्नुको विकल्प छैन। अब मैले त सबभन्दा पहिला ज्ञान प्राप्त गरेँ, अरू साथीहरूले नि ज्ञान प्राप्त गर्नुभयो भने त अब हामी एक त हुने नै भयौँ। र यो गठबन्धन मार्फत संविधानको रक्षा, गणतन्त्रको रक्षा, राष्ट्रियताको रक्षा गर्ने सङ्कल्प गरेका छौँ हामीले। यहाँ फेरि बिचमा एमसिसी आउँछ। फेरि यो एमसिसी ल्याएर दिमाग खराब गर्ने र अब एमसिसीलाई प्रयोग गरेर गठबन्धन टुटाइदिने भन्ने एक थरी मान्छेको चाहिँ सपना त्यो देखेका छन् र कसरत गरेका छन्। एमसिसी भएपछि शेरबहादुर र प्रचण्ड झगडा गर्छन्, त्यसपछि यो टुट्छ भन्ने छ। तर हामीले के भन्यौँ भने एमसिसी परिमार्जन र संशोधन गरेर अगाडि बढाउनेमा त हाम्रो केही छैन। संशोधन गरेर राष्ट्रको हित अनुसार बनाएर परिमार्जन गरेर जान सकिन्छ। तर हामी गठबन्धनमा के सहमति छ भने एमसिसी हाम्रो लागि मुख्य होइन, गठबन्धन मुख्य हो। गठबन्धन बचाउनु पर्छ, त्यसमा हामी सबै सहमत भएर हिँडेका छौँ। ढुक्क हुनु होला। यो कारणले फुटाउने षड्यन्त्रलाई पनि हामी परास्त गरेका छौँ। त्यसकारण अब अहिले देशैभरि एउटा के चाहिँ चेतना जनतामा गयो, विचार के भनियो भने माओवादी सिद्धियो, यो फुट्यो, त्यो फुट्यो, त्यो पनि छैन, त्यो पनि छैन। धेरैले मलाई के भन्ने भने खोइ त प्रचण्डसँग अहिले किरण पनि छैनन्, प्रचण्डसँग बाबुराम पनि छैनन्, प्रचण्डसँग विप्लव पनि छैनन्, सबै त गए। अनि प्रचण्डले सोध्नु पर्दैन सबै किन गए भनेर सोध्नु पर्दैन भन्नुभयो क्या। अब उहाँहरू किन जानुभयो उहाँहरूले जान्ने कुरा भयो। मैले चाहिँ माओवादी आन्दोलनको विरासत चाहिँ एक्लै भयो नि बोक्नुपर्छ भनेर सकि नसकि बोकै छु मैले। यदि को सही हो भन्ने कुरा छुट्याउने हो भने त प्रचण्डले सबै फुटेर गए पनि संविधान बनाउन मरि मेटेर लाग्नु सही थियो कि गलत थियो? सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान बनाउनु सही थियो कि गलत थियो? समावेशी समानुपातिक संविधान बनाउनु सही थियो कि गलत थियो? अहिले त अब माओवादीको मूल त हामी यहाँ केन्द्रित भइसकेका छौँ नि। तपाईँले देख्नुभयो यहाँ संयोजक को हुनुहुन्छ, अहिले भर्खरै मान्य सदस्यको हैसियतले कमरेडले के भाषण गर्नुभयो, अरू साथीहरूले तपाईँहरू त भुक्तभोगी हुनुहुन्छ। तर मैले के भने मलाई त भाग्ने छुट पनि छैन, किनकि जनयुद्धको तयारी पनि मेरै हातबाट भयो। पहिलो योजना पनि मैले बनाएँ। तीर्थ गौतम जस्ता साथीहरूलाई लड्नुपर्छ, ज्यान छोडेर लड्नुहोस् भनेर उत्साहित पनि मैले पारेँ। हजारौँ शहीदहरूको भारी छ मेरो टाउकोमा। ती हजारौँ शहीद बेपत्ता योद्धाका परिवारहरूको ऋण जस्तो लाग्छ मलाई। म त अन्तिम साससम्म पनि आफ्नो विरासतको रक्षाको लागि लड्नुको विकल्प मसँग छैन। अब मैले भने नि अब त म खुसी छु, किनभने फेरि एकचोटि घेरा तोड्ने र प्रतिरोध गर्नेमा हामीलाई सफलता प्राप्त भएको छ। एकचोटि माओवादी पार्टी फेरि पुनर्गठित हुँदैछ। अस्ति भर्खरै केन्द्रीय समितिबाट हामी अरू जस्ता होइनौँ, हामी माओवादी भनेका अर्कै धातुले बनेका मान्छे र पार्टी हौँ। हामीलाई के रमाइलो लाग्छ भने सडकमा जाने र नारा लगाउने, जुलुस निकाल्ने र लड्ने भिड्ने भनेपछि हामी सबैलाई जोस आउनु थाल्छ। हामी त्यस्तो खालको पार्टी, जनताको पक्षमा राष्ट्रको पक्षमा लड्न पाइयो भने खुसी हुने पार्टी हौँ हामी
हामी यो देशका सबै विभेदमा परेका, उत्पीडनमा परेका वर्ग, जाति, क्षेत्र, समुदायको हक अधिकारका प्रवक्ता हौँ हामी त, तिनका वक्ता हुँ नि हाम्रो पार्टी भने त। एमाले काङ्ग्रेस भनेका चाहिँ त्यसको विरोधी पार्टी हुन्। तर हामी कता कता कहिलेकाहीँ हामी पनि उस्तै हुने हौँ कि बिस्तारै जनता छोड्दै, जनता बिर्सिँदै, शहीद परिवार बिर्सिँदै जाने पो हो कि भन्ने चिन्ता भएको बेलामा अस्ति केन्द्रीय समितिको बैठक बसेर होइन, हामी बिल्कुल हामी आत्तिनु हुँदैन। हामी क्रान्तिकारी विरासत भएको पार्टी हो। हामी यो देशका सबै उत्पीडित वर्ग समुदायको प्रतिनिधित्व गर्ने पार्टी हो। हामी अब समाजवाद निर्माणको महाअभियान चलाउने पार्टी हो। हामी त्यसको लागि आफूलाई तयार गर्नुपर्छ। हामीले सङ्कल्प गरेका छौँ। 3-4 वर्षदेखि 45वटा पार्टी हामीसँग एकताबद्ध भएका रहेछन्। तर मान्छेहरू कमिटीमा त्यो 45वटा पार्टीबाट 45 जना भयो होला, 45,000 भन्दा बढी कार्यकर्ताको नाम निशान रहेनछ। अहिले हामीले 10 दिन लगाएर तिनको खोजी गरेर सबलाई जिम्मा दिँदैछौँ। कोही एकजना मान्छे पनि जिम्मेवारीबाट पाए नपरोस् भनेर लागि छ। भोलि पछि तपाईँहरूलाई सर्कुलर आउँछ। हामी सबैलाई कार्यविभाजन गर्ने, हामी तल फर्किन चाहन्छौँ। तपाईँहरूले देख्नुभयो सदस्यता नवीकरणदेखि, सेलहरूका भेलादेखि, वडा सम्मेलन, गाउँ नगरपालिकाहरूका सम्मेलन, प्रदेश सम्मेलन र केन्द्रीय सम्मेलनसम्म जाँदा यो पार्टीलाई पुनर्एकीकरण, पुनर्ताजगी र पुनर्निर्माण गर्ने एउटा महाअभियानको थालनी हुनेछ। मैले के भनेको छु भने प्रत्येक वडामा 100 देखि 200 जनासम्म समर्थकहरू बनाउनु पर्यो। हामी प्रत्येक वडामा पार्टीको नेतृत्वमा 100 देखि 200 वडा भनेको त अहिले गाविस, हिजोको गाविस अहिलेको एउटा वडा छ भने एउटा वडामा 100 जनादेखि 200सम्म पार्टीको नेतृत्वमा पार्टीका केही साथीहरू, जनवर्गीय सङ्गठनका, अनि त्यसपछि समर्थक, शुभचिन्तक, बुद्धिजीवी, पत्रकार सबै पनि राखेर हामीले 100 देखि 200 सालाखाला 150 मान्छेको हामीलाई समर्थन गर्ने समिति बनायौँ भने 15 लाख मान्छे सङ्गठित हुँदा रहेछन्। त्यसैभरि गर्दा 15 लाख 150 को दरले बनायौँ हामीले भने 10 देखि 15 लाख हुन्छन्। 200 बनाइयो भने, सरी है हिसाब बिग्रियो, 200 बनाइयो भने 15 लाख सङ्गठित हुन्छ। अब हामीले त्यो 200लाई 2 जना भोटर तयार पार भनेर जिम्मा दियो भने 30 लाख मान्छे हाम्रा भोटर हुन्छन्। 3टा भनियो भने 45 लाख भोटर हुन्छन्। अनि हामी फर्स्ट पार्टी बन्न कसैले रोक्न सक्छ त? एजेन्डा हाम्रो छ। अहिले जनताले पनि, सब जनताले अझ धेरै के कुरा बुझेको स्थिति छ भने यो राष्ट्रलाई भित्रबाट माया गर्ने पार्टी त माओवादी पार्टी नै रहेछ भन्ने फेरि एकचोटि जनताको हक अधिकारको निम्ति, संविधानको रक्षाको निम्ति, समावेशी समानुपातिकताको निम्ति इमान्दार लडाइँ लड्ने पार्टी त माओवादी नै रहेछ। जतिसुकै दबाब दिए पनि, धम्की दिए पनि, लोभ दिए पनि नझुक्ने नेता प्रचण्ड नै रहेछ भनेर अहिले सबैले बुझेको छ। जनताले फेरि एकचोटि बुझेका छन् र एकचोटि माओवादीलाई फेरि हेर्न पर्यो भन्ने मुड बन्दैछ जनताको। तर त्यो जनताको मुडलाई माहौल बनाउने जिम्मा तपाईँ हाम्रो, तपाईँ हामीले त्यो माहौल बनाउनु पर्ने छ। म वाइसिएलका कमरेडलाई के भन्छु भने 64 मा हामी काङ्ग्रेस एमाले जोड्दा पनि हाम्रो हाराहारी पनि थिएन क्या, कता हो कता तल थिए नि त। त्यो माहौल थियो त्यस्तो। र त्यो माहौल बनाउनेमा भर्खरै जनयुद्धको रापताबाट आथ्यौँ हामी, भर्खरै शान्ति सम्झौता भएको थियो, त्यो त छँदै थियो। तर चाहिँ हामीले चुनाव जित्नुको एउटा प्रमुख कारणहरू मध्ये एउटा प्रमुख कारण वाइसिएल नै थियो। वाइसिएल भनेको के थियो? प्रतिक्रियावादी जाली फटाएको निम्ति आतङ्क। वाइसिएल आयो भने सातो जान्थ्यो सबै, यस्ता के बस्ने त को बस्ने, त्यस्ता त कहाँ लखेटिए, कहाँ लखेटिए। अनि जनतालाई वाइसिएल भनेपछि आफ्नो छोराछोरी, आफ्नो रक्षक, आफ्नो संरक्षण गर्ने, आफ्नो भलो गर्ने आफ्नै छोराछोरी ठान्थे जनताले। बिचाङ गज्याङ मज्याङ भएको छ क्या। हामी पनि अलिअलि थाहै नपाइकन बिग्रियौँ। वाइसिएल पनि कता कता चाहिँ बिस्तारै स्ल्याकनेस भन्छ नि, अलिकति यस्तै रहेछ भने जस्तो भयो। यहाँ
साथीहरू हुनुहुन्छ, अस्ति वाइसिएलको राष्ट्रिय भेलामा तपाईँहरू सहभागी हुनुभएको छ। मैले के बोलेँ भन्ने तपाईँहरूले सुन्नुभएको छ। अहिले पनि म यहाँ पनि बोल्दैछु। वाइसिएल एकचोटि फेरि 64मा जानु पर्यो। यहाँ जाल झेल छल कपट गर्नेहरूलाई आतङ्क भएर देखिनु पर्यो। बडो हामीलाई तर्साउन खोज्छन् नि, माओवादीलाई तर्साउन खोज्ने माओवादीलाई लाजै मर्नु होइन त। यी कायर र दलालहरूले हामी जनताका छोराछोरीहरूलाई तर्साउन खोज्छ। त्यहाँ वाइसिएल एकचोटि पुरै चाहिँ जागेर आउनु पर्यो र तिनीहरूलाई हामी पहिला जाइ लाग्ने होइन, हामी जाइ लाग्ने होइन, आइलागे भने इँटको जवाब पत्थरले दिनु होला। रक्षा गर्ने जिम्मा हाम्रो भयो। जे किनभने मैले केपी प्रवृत्ति गरेर लडाइँ लड्दा जेल जाने सङ्कल्प, यसले जेल हाल्न नि सक्छ। अब यो त दुनियाँ प्रतिक्रियावादीको हातमा छ। जेल जान नि सकिन्छ, मारिन पनि सकिन्छ, बरु जेल जाने बरु मर्ने, तर यो प्रतिक्रान्ति यो प्रतिगमन चाहिँ नसहने भनेर लड्या हो। अब तपाईँ पार्टीका सबै साथीहरू र वाइसिएलका चाहिँ सबै कमरेडहरूलाई मेरो विशेष रूपले के छ भने बिल्कुल भ्रम त्यागिदिनुहोस्, डर हटाइदिनुहोस्। जो डर गया वो मर गया भने जस्तो भयो कि हामी अलिक डराएपछि त मर्ने भयो। जाग्यो भने हामी जित्छौँ। हामीले जितेकै हो, हिजो पनि जितेकै हो, आज पनि अस्ति भर्खरै हामीले जित्यौँ। अबको चुनाव 64को जस्तो बनाउनै पर्छ। हामीले जात जेल गर्ने कुरा भन्नुभयो त, चाहिँ त्यहाँ गएर चाहिँ बाकस साट्ने या पुलिसलाई कर्मचारीलाई प्रयोग गरेर चाहिँ जित्न खोज्नेहरूलाई भ्याकुर लखेटे चाहिँ लखेट दिनुपर्छ गाउँ गाउँमा। अनि नै चुनाव जितिँदो रहेछ। हामीले त्यो बेला कति गरेका थियौँ, तपाईँहरूले कति गर्नुभएको थियो सम्झिनुहोस् त। 64 गर्नु पनि गरियो, नगर्नु नि गरियो र त जित्यो। अहिले सोझो हुँदा त हामीलाई त हेप्दै जाने सबैले। हामी किन हेपिने? त्यसकारण काभ्रे जिल्ला एउटा क्रान्तिकारी विरासत भएको जिल्ला हो। राजनीतिक परिवर्तनको लडाइँमा धेरै त्याग र बलिदानका इतिहास रचना गरेको जिल्ला हो। हामीले अहिले त त्यसो गर्न पर्ने छैन। हामी लड्ने शान्तिपूर्णै हो। यी गुन्डाहरूले नै शान्तिपूर्ण भन्छन् र गुन्डागर्दी गर्छन् क्या। हामी पनि शान्तिपूर्ण भन्ने, गुन्डालाई ठिक गर्ने। हामी बन्दुक लिएर चाहिँ नजाने कुरा भन्नु। उनीहरू चाहिँ लट्ठी लिएर आएपछि हामी पनि लट्ठी लिएर जाने, बक्सिङ लिएर आयो भने हामी पनि बक्सिङ लिएर जाने। तर ठोक्ने गुन्डाहरूलाई, भ्रष्टहरूलाई चाहिँ टाउको उठाउन नदिने। यहाँ त हामी केही पनि नगर्ने, डराउनु पर्या जस्तो करोडौँ अरबौँ भ्रष्टाचार गर्नेहरू चाहिँ मानौ उनीहरू त बडो दुधले नुहाएको जस्तो यो त दिउँसै रात पार्ने काम गरेका छन् नि। त्यसलाई ठिक गर्न पर्यो र मलाई लाग्छ हामीले ठिक गर्न सकिन्छ। अस्तिको पार्टी पुनर्निर्माणको हाम्रो अभियान जसरी अगाडि बढेको छ, तपाईँहरू वाइसिएलको आज 5 खाल नगरमा जो नगर सम्मेलन दोस्रो गर्दै हुनुहुन्छ, तपाईँहरूले यहाँ पास गर्दाखेरि धेरै लम्बे चौडा गरेर पास गर्न परेन। जालीफटालाई ठिक गर्ने, जनतालाई सेवा गर्ने भन्ने गरेर अनि सङ्गठन व्यापक बढाउने, टिम बनाउने, भोलिन्टियरहरू बनाउने, फटा आयो भने बोल्ने भन्ने निर्णय गर्नुवाला पुग्छ। तिनलाई जाली झेली र फटाहरूलाई चाहिँ चैनसँग बस्न नदिने, जनतालाई रक्षा गर्ने, यति निर्णय गरेर जानुभयो भने मलाई लाग्छ हेर्नु होला 64को भन्दा बढी हुन्छ यहाँ। किनभने अस्तिको पटक हामीलाई झन्डै झन्डै मारेका। संसदै सिद्ध्याउने, संविधानै सिद्ध्याउने, सङ्घीय लोकतान्त्रिक गणतन्त्रै सिद्ध्याउन खोजेका थिए सबै मिलेर। हामी ल के खोज्या लाऊ ल जेल हाल्ने भए हाल भने हुनाले नै जित्यो। डराएको भए त हामीलाई त लखेट्थे। यति पुग्नु होला। नडराइकन अगाडि बढ्यो भने जितिन्छ। हामी नडराइकन अगाडि बढेर त जनयुद्धमा यतिको भए हो, सङ्घीय लोकतान्त्रिक गणतन्त्र बन्यो। नडराइकन चाहिँ सडकमा उत्रिएको हुनाले त अनि चाहिँ संसद पुनर्स्थापना भएर अहिले हामी सरकार भयौँ नि। हेर्नु त हुँदा हुँदा केन्द्रमा सरकार छ, हामी अर्थ मन्त्रालय छ, अब चाहिँ ऊर्जा मन्त्रालय छ, अरू लिन्छ, थुप्रै मन्त्रीहरू हुन्छन्, अरू साथी भयो भने गठबन्धनकै हुन्छन्। अब 3टा मुख्यमन्त्री भइयो। हेर्नुहोस् त, हेर्दा हेर्दै हाम्रो कस्तो
अहिले त 3टा मुख्यमन्त्री हाम्रै छन्। अब 2टा यो बागमती र चाहिँ 1 नम्बरको 1 हप्ताभित्र हुन्छ भन्ने सल्लाह छ। सायद 1 हप्ताभित्र यहाँ पनि मन्त्री हुन्छन् हाम्रा। कुरा भन्नुभयो त जितिँदो रहेछ नि त, लडेपछि त जितिँदो रहेछ नि, जितिया त हो यो, यहाँ नै हुन्छन् हाम्रा। कुरा भन्नुभयो। तर एउटा कुरा छ, यो सरकार अहिले हामीले के भनेका छौँ केन्द्रीय समितिबाट भने सरकारको नीति कार्यक्रम, सरकारको बजेट, पार्टीको नीति कार्यक्रम, प्रदेश सरकारको बजेट र नीति कार्यक्रम, गाउँपालिका नगरपालिकाको बजेटको बिचमा तालमेल हुन पर्यो र जनताको जीवनस्तर उठाउनलाई त्यो बजेटको सदुपयोग हामीले गर्नु पर्यो। उत्पादन र श्रममा त्यो बजेट खर्च गर्नु पर्यो, हामीले खर्च गर्नु पर्यो। संविधानले त हामीलाई भनेको छ नि, सहकारी, निजी र तपाईको सार्वजनिक आर्थिक योजनाहरूको बिचमा तालमेलको कुरा गरेका छौँ हामीले। देखा अब सरकारी नीति सिधै जनताको सेवामा, पार्टीको नीति सिधै जनताको सेवामा, बजेट सिधै जनताको विकासको निम्ति हामीले खर्च गर्ने। अब ध्यान दिनु होला, यो मैले अहिले धेरै व्याख्या गर्न पाइनँ, तपाईँहरू गर्नु होला। त्यसो गरियो भने जनता पनि हामी साथसाथै अगाडि बढ्ने स्थिति बन्छ। अहिले फेरि यो बिचा के भयो भने जसले चुनाव जित्न दलालहरूसँग साँठगाँठ गर्नुपर्ने, अब हुँदा हुँदा अहिले त गाउँपालिकाको पनि चुनाव जित्न अब लाखौँ नभइकन चाहिँ त्यो उम्मेदवारले चुनाव जित्ने स्थिति छैन। प्रदेशकोले करोड जति नभइकन त चुनाव जित्ने कुरै छैन। सङ्घमा जित्न त 5-10 करोड नहुने हो भने त चुनाव नजित्ने। यस्तो चुनाव हाम्रो चुनाव हो त यो। हेर्नुहोस् है, अब अहिले भर्खरै त म भन्न सक्दिनँ, तर तपाईँ हामीले मैले अहिले भने जस्तो भिडेर जाने भन्यो भने यो चुनाव प्रणाली बनाएर पूर्ण समानुपातिक बनाएपछि बिना पैसा चुनाव जित्ने बनाउन सकिन्छ। बिना पैसा जनताले चुनाव जित्ने बनाइदिने, दलाल र पुँजीपतिहरूले चुनाव जित्ने होइन, श्रमजीवीले चुनाव जित्ने बनाउने। शासकीय स्वरूप अब राष्ट्रपति बनाएको छ, अब महाराज धिराज जस्ता भएका छन्। त्यस्तो नहुने, सिधै जनताबाट राष्ट्रपति या प्रधानमन्त्री चुनियो भने, सिधै जनताले फिर्ता पनि बोलाउन सक्ने बनाइदियो भने त यस्तो गति त हुन्थेन नि। हामी त्यसो किन नगर्ने? हामीले यो संविधानलाई पूर्णतः साथ पनि भनेका होइनौँ, हामीले केही रिजर्भेसन राखेका छौँ। अझै पहिचान अधिकार अझ जति पाउन पर्ने उत्पीडितहरूले पाएका छैनन्, संविधान संशोधन गर्नुपर्छ भनेका छौँ। हामी संविधान संशोधनतिर पनि लाग्छौँ। त्यसो भएर कमरेडहरू यी विषय हामी बिस्तारै गरौँला। तर अहिले भर्खरै चाहिँ अब वडाको सम्मेलन, गाउँ नगरको सम्मेलन अनि प्रदेश र केन्द्रको सम्मेलनसम्म पुग्दा देशैभरि सदस्य र उसको निर्वाचन आयोगको निर्देशिका सायद तपाईँहरूमा आइपुग्यो या आउँदैछ। निर्वाचन निर्देशिका सबै कमिटीहरू हाम्रो अब वैधानिक ढङ्गले निर्वाचन आयोगसँग, अदालतसँगका नियमसँग र हाम्रो पार्टी विधानसँग तालमेल गरेर देशैभरि हामी कमिटीहरू निर्माण गर्छौँ। अहिले गर्नै पर्छ, हामी गरिछाड्छौँ अहिले। र मैले अहिले भने जस्तो आउने निर्वाचनमा हामी 1 नम्बर हुने सङ्कल्प गरौँ। यो हलले सङ्कल्प गरोस्। हेर्नु होला, हामी 1 नम्बर भएर देखाउँछौँ, देखाउनै पर्छ। सबै जाग्ने हो भने त्यो टाढा छैन। कहिलेकाहीँ साथीहरूले भन्छन् होइन मानिसहरू सब निराश छन्, यहाँ छन् त्यहाँ छन् भन्छन् साथीहरू कोही कोही। मैले के भन्ने गरेको छु भने जनता त निराश छैनन्, जनता अलिअलि वाक्क दिक्क भएको छन्। किन भन्दा यो माओवादी कहाँ गए, त्यो नेता सधैँ घरमा आउँथे, के दुःख सुखको कुरा गर्थे, खेतीपाती पनि हामीले नभ्याएको बेला अलि सघाउँथे, कहाँ गए भनेर निराश छन्। त्यो उनीहरू आइदिए हुन्थ्यो भन्ने पो छ जनता त। आम तलका कार्यकर्ता पनि बिग्रिया छैनन्, तल ग्राउन्डमा बस्ने कार्यकर्ता कोही बिग्रिया छैनन्। बिग्रिएका भनेका टाटाबाट चुनाव जितेका जति धेरै जस्तो। मैले त अनुभवले के देखायो भने जसलाई धेरै मन्त्री बनाएँ मैले, त्यही भन्दा ठुलो भगौडा, त्यही धोकेबाज जनतालाई भयो क्या। कोही कोहीले मन्त्री बनाएपछि चाहिँ ठिक हुन्छ भने जस्तो ठानेको त के को हुन्थ्यो। त्यो टोकबहादुर भन्नेलाई मैले कतिचोटि बनाएँ, अहिले त कहाँ हेर्नु त।
त्यो बादल अब मेरो हिजोको साथी बढी त भन्दिनँ अहिले, एलर्जी हुन्छ क्या सम्झिँदा पनि, यस्तो पनि हुन्छ। कहाँबाट ल्याएर गृहमन्त्री सरकारको नेतृत्व तपाईँ गर्नुहोस् भनेर त बनाएको त हामीले हो नि, माओवादीले, मैले। अहिले त त्यसो भएर यो रहेन चाहिँ हेर्नुहोस्, जो जति माथि आएको छ त्यति बिग्रिया छ है, त्यो बुझ्नु होला। त्यसो भएर मैले के भने, अरूलाई मैले धेरै भन्दिनँ, बिग्रेको मै हो भनेको छु अहिले। कुरा म हो, अब म सच्चिन्छु, म चाहिँ सच्चिन्छु। अब को सच्चिने नसच्चिने तपाईँहरू सोध्नुहोस् न। म त एकचोटि फेरि हाम फाल्छु। हिजो जनयुद्धमा हाम फालेँ, अर्को पटक शान्ति प्रक्रियामा हाम फालेँ, अहिले संविधान बनाउनेमा हाम फाल्यो, पार्टी एकतामा हाम फाल्यो, अब फेरि समाजवादी क्रान्तिको निम्ति म चाहिँ हाम फालेँ। अब म अरूलाई भन्दा पहिला आफैलाई करेक्सन गर्ने जान्छु। सबैले, तपाईँ हामी सबैले अरूलाई दोषियो केटाले बिगारेको भन्नुभन्दा मैले के बिगारेँ भन्ने सोध्न थालियो भने त्यहीँबाट रूपान्तरण सुरु हुन्छ। मैले गर्दा बिग्रियो भन्नेबाट सोच्यो भने त अर्कोप्रति त किन नेगेटिभ हुने, बिचरा ऊ पनि मद्दत गर्ने मन लाग्छ नि। म चाहिँ बिग्रिया छैन जस्तो, भ्रष्टाचार खुब गरिया छ, कुरामा ठकठाक गरेका छ, ठेक्कापट्टा पाउनको लागि मरिहत्ते हालेको छ, त्यहाँ कमिसन खान मरिहत्ते हालेको छ, अनि म चाहिँ बिग्रिया छैन भन्ने लाग्ने। फेरि म चाहिँ बिग्रिएँ, त्यो चाहिँ बिग्रियो भनेपछि त यो पार्टी क्रान्तिकारी हुँदैन। म चाहिँ बिग्रेबाट सुरु गर्नु पर्यो, म बन्न पर्छ भन्नेबाट सुरु गऱ्यो भने सबै बन्छन्, अनि त्यसपछि क्रान्तिकारी पार्टी बन्छ। कुरा भन्नुभयो कमरेडहरू, मैले भन्न खोजेको कुरा। त्यसो भएर म चाहिँ हाम फालेँ, अब कति वर्ष बाँचिन्छ, पुरै ज्यान छोडेर समाजवादी क्रान्तिको निम्ति युवाहरूको नेतृत्व गर्छु म। माओले चाहिँ बुढेसकालमा भनेका थिए, संसार तिमीहरूको पनि हो, संसार हाम्रो पनि हो, तर अन्तिम विश्लेषणमा संसार तपाईँ युवाहरूकै हो। तपाईँहरू बिहानको सूर्य जस्तो उदाउँदो भरभराउँदो हुनुहुन्छ। अब हामी त, तर त्यसो भन्दा नि माओले बुढेसकालमा 76 वर्ष पुग्ने बेलामा क्रान्ति त अर्को सुरु गरेका थिए, म पनि क्रान्ति सुरु गर्छु। तपाईँहरूको साथ चाहियो, तपाईँहरूले साथ दिनु पर्यो। पहिला जस्तै म चाहिँ हाम फालेँ। यो वाइसिएल 5 खालको नगर सम्मेलनको पूर्ण सफलता र यहाँका युवाहरूले रिकर्ड बनाउनुहोस्। काभ्रे जिल्लाको लागि मात्रै होइन, देशैभरिको लागि 5 खालका युवा भनेपछि जाली फटाएको सातो जाओस्, जनताले चाहिँ आफ्ना छोराछोरी मानुन्। यो बन्न तपाईँहरू अगाडि बढ्नुहोस् भन्दै फेरि सफलताको शुभकामना सहित बिदा हुन्छु। धन्यवाद। अभिवादन।